समाजमा ऐजेरो बनेर गडेको समस्या र सामाजिक व्यथितिलाई केलाउने जिनो प्रयास गरेको छु। कृपया यदि तपाईलाई मन परे लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै थप ऊर्जाको लागि कमेन्ट गर्न पनि नबिर्सनुहोला। अब लागौं विषयवस्तुतर्फ। केही वर्ष अघि गाउँमा माओवादीले चुनाव जित्दा टाउकोमा रातो फेटा बाँधेर दौडनेको भिडमा थप एउटा अबोध बालक पनि थियो। त्यही अबोधपनको पश्चाताप गर्न आज विवश छु। सायद म देशले रगत मागे मलाई बलि चढाऊ भन्ने क्रान्तिकारी गीत गाउनेमा म पनि पर्थेँ। तर आज कता कता त्यो गीत आज मलाई अलोकप्रिय लाग्न थालेको छ अहिले, किनकि देशका निमित्त बलि चढ्नेको मूल्य अब गुन्द्रुकसँग दाँजिन थालेछ अचेल। 10 वर्ष जनयुद्धमा कतिले ज्यान गुमाए, कतिका बाउआमा खोसिए, कतिले सन्तान गुमाए, कतिले आफन्त गुमाए, कति त अहिलेसम्म पनि बेपत्ता छन्। युद्धको चपेटामा राज्यका आर्मी पुलिसहरूको र माओवादीहरूको दुर्व्यवहार र ज्यादती सहन नसकेर तथा देशको भविष्य अन्धकार देखेर कति युवा युवतीले आत्महत्या समेत गरे भनेर साध्य छैन। त्यसरी मारिनेहरू आज गुमनाम भए, तर मार्नेहरू मालामाल भएर रजाई गरिरहेका छन्। यसर्थ कुनै नेताले क्रान्तिको महत्त्व र रगतको मूल्य चिनेको भए आज यसरी जनता नग्न र नेता मग्न हुने अवस्था सिर्जना हुने नै थिएन। त्यस्तै जनता भोका र नेता मोटा हुँदैन थिए होला पक्कै पनि। हिजो चप्पलको तुना फेर्न नसक्ने आज सजिलै बोली फेर्न सक्ने हुँदैन थिए होला यसै पनि। त्यस्तै हिजो गाउँघरमा मागेको मोहीसँग फुटेको हाँडीमा भुटेको ठेट्ना मकै पेटभरि पनि खान नपाएर भुँडीमा दाम्रो लागेर सेप्रो हुने गरी सुक्ने सुकेनास लागेका नेताहरू आज उहिलेका विलासी राजाले महाराजाहरूले झैँ 84 व्यञ्जन हँसुर्दै र भोडी हाल्दै अनि ढ्याउ ढ्याउ झुसिला डकारदै खाफी शैलीमा टिभीको स्क्रिनमा बोलेको देखिँदैन थिए होला पक्कै पनि। त्यस्तै एकातिर शहीदहरूका लास गाडेर अर्कोतिर आनन्दको बास बस्दैन थिए होला कोही पनि, अनि व्यक्ति मोटाउने र देश दुब्लाउने हुँदैन थियो होला कतै पनि। यति भन्दै गर्दा रगतको होली खेल्दै जनता रुवाउन पल्केका क्रान्तिकारी नेताहरूलाई म जस्तो युवा आँखाको कसेर लाग्न सक्ला, तर पनि निसन्देह देशभक्त हुँ। यद्यपि गुण्डाहरू नै उच्च निकायमा सजिलै पुग्न सक्ने चुनावी फास्ट ट्र्याकको व्यवस्था भएको हाम्रो देश नेपालमा सर्वाधिक लोकप्रिय तथा भित्री दिलदेखि नै साँच्चीकै देशभक्त प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने व्यवस्था नभएसम्म र यदि तिनले नराम्रो काम गर्दा फिर्ता बोलाउन सक्ने मताधिकार व्यवस्था नभएसम्म हिंसामुक्त समाजको परिकल्पना गर्न कदापि सक्दिन म। यति बेला अहिलेको यस्तै भद्रगोले माहौलमा भलै सत्ताको वरिपरि बसेर देश धोएर खाँदै पोस लागि रमाउनेको छोराछोरीलाई मेरो कुरा नमिठो लाग्ला नै। समाज नफेर्ने खोक्रो क्रान्तिको नाउँमा खुल्लम खुल्ला हजारौं निर्दोष मानिसहरू मारेको स्वीकार्ने आम जनहत्यारालाई म केही गर्न नसक्ने कथित पढी लेखेका हामी नेपालीहरूले हिंसामुक्त समाजको कल्पना गर्नु त व्यर्थ छ, तर पनि त्यस्तो भनेर चुप्प लागेर बस्नुको औचित्य छैन। त्यसैले अब केही बोलौं र लेखौं पनि। रक्तपातपूर्ण क्रान्तिले नफेरिएको मानिसहरूको मस्तिष्क बातले नमानेको भूतको कथा जस्तै भएको छ यति बेर। के जनयुद्धको लातले पनि नमानेको मेरो देशको छुवाछुतको भूत कुनै सामान्य कानुनी बातले मात्रै मन्सिएला त अब? आज हुने खानेले हुँदा मात्रै खाने कमैया हरुवा र चरुवा अनि दलित भनी हेपिएका जातिहरूका नाममा गर्ने वर्गीय भेदभाव, जातीय र लैङ्गिक विभेद, यौन शोषण सँगै श्रम शोषण कानुनत वर्जित नै भएको छ। तर व्यवहारमा भने जातीयताको नाममा कर्णालीको कथित उपल्लो जात र कथित दलितको नाममा नवराज विक जस्ता कैयौँले ज्यान गुमाउनु परेको छ र बचेको नागरिकहरू न्यायबाट जबरजस्ती वञ्चित पारिएका छन्। अझै राज्यद्वारा कैयौँ कर्णालीवासीहरूलाई आवाजविहीन र तिनका प्रतिभावान छोराछोरीहरूलाई भूमिकाविहीन पारिएका छन्। यो सबै जातीय विभेद र क्षेत्रीय उत्पीडनले गर्दा नै हो भन्ने म जस्ता कलिला युवकहरूको मनमा परेको छ। त्यहाँ विभेदको पीडा एकातिर छ अनि न्याय दिने निकाय चाहिँ राज्यको ढुकुटीको कुम्लो बोकी सिंहदरबारतिर। किन अब हामीहरूलाई राजनीति सङ्लो पानी रहेनछ लाग्न थालेको छ? यसकारण सीमाङ्कृत र किनारामा
पारिएका र विभेदमा परेका या भनौँ सत्तासँग साइनो नै नभएका मानिसहरूले अब नीति निर्माण गर्ने ठाउँमा आफूलाई जबरजस्त किसिमको उपस्थित गर्न पाउनुपर्छ। अन्यथा सौभाग्यता र समावेशिताको नाममा पहुँचवालाहरूलाई मात्रै पुर्याउने भर्याङ मात्रै बनाउनु पक्कै पनि अन्याय हुनेछ। संसदको कुरा गर्दा झ्वाबिकहरू जस्ता अरू पनि थुप्रै दलित समुदायका महिला संसदहरूले आफ्नो कुराहरू त्यसरी नै निर्धक्क भएर संसदमा राख्न किन नपाउने? आफ्नो भिन्दै मातृभाषा भएकीले जनजातिकी छोरीले नेपाली भाषामा बोल्दा लरबरिएको उनको जिब्रोमा निर्दोष बाल सुलभ आवाज झल्कन्छ। उनको त्यो सरल आवाजलाई संसदभित्रै कतिपय पुरुष राजनीतिक पण्डितहरूले अस्वाभाविक रूपले हाँसेर उपहास गर्दै उछितो काटेको देख्नु आपत्तिजनक छ। यस्तो हेपाइलाई मनोवैज्ञानिक हिंसा अथवा साइकोलोजिकल बुलिङ मात्रै भन्न सकिन्न। त्यो हेपाइमा लैङ्गिक र क्षेत्रीय उत्पीडन समेत झल्किन्छ। त्यही कुरालाई यदि काठमाडौँको शिक्षित नेवार वर्गको कुनै पुरुषले त्यसरी नै बोलेर संसदमा राखेको हुन्थ्यो भने कसैले पनि त्यति तल्लो रूपले गिरेर हँसी मजाकका रूपमा उडाउन सक्दैन थियो पक्कै पनि। अब भने हामी सबै युवाहरू मिलेर यसभन्दा अघि हुने गरेका र हुँदै आएका जातीय, लिङ्गीय र क्षेत्रीय उत्पीडन तथा राज्य संरक्षित हिंसा तथा उत्पीडनमा अब उपरान्त हिंसा मुक्त समाजको निर्माण गर्नतिर सक्रिय रूपले अग्रसर हुनैपर्छ। मैले गरेकै छैन र मलाई परेकै छैन भनेर बुझ पचाएर बस्नुको कुनै अर्थ छैन। अब विश्व बन्धुत्व र भाइचाराको दृष्टिकोणले आफ्नो आँखा समेत उगार्नुपर्छ। त्यसैले अब उपरान्त हिंसा मुक्त समाज सिर्जना गर्ने क्रममा साँघुरो सोचको जातीय कलङ्कको नाममा कतै भेदभाव नहोस् अनि फेरि कसैलाई पनि हिंसात्मक र अपराधिक रूपले नवराजविक नबनाइयोस्। बोक्सीको आरोपमा मरणी देवीमाथि भएको अमानवीय हिंसा जस्तो जघन्य घृणित कार्य नदोहोरियोस्। निर्मला पन्तको केस जस्तै नेपालको हरेक कुना काप्चा र अँधेरा गल्लीहरूमा हुने गरेका यौनजन्य हिंसा, सेक्सुअल एब्युज तथा बलात्कार जस्तो घटनाहरू नदोहोरियोस्। दाइजो र जडौरीको नाममा घर घरै बुहारीहरू नहेपिउन्, नचिटिउन् र नमारिउन् पनि। सर्वत्र शान्तिको ध्वनि छरियोस्। शान्तिका अग्रदूत बुद्ध जन्मिएको नेपाल जस्तो भूमिमा फेरि पनि घर पोलेर खरानीको व्यापार नगरियोस्। राज्यको अगुवाईमा छिट्टै छुवाछुत र भेदभाव मुक्त समाजको थालनी होस्। त्यसो भए जातीय विभेद र घरेलु हिंसाहरूको समेत अन्त्य हुन सक्छ, किनकि राजनीतिक द्वन्द्वको समाधान नगरी जातीयताको आधारमा हुने घरेलु हिंसालाई समाधान गर्न असम्भव हुन्छ। मलाई आशा छ अब हामी सम्पूर्ण नेपाली युवाहरूले यसरी नै समयमै कुरा बुझ्यौँ र त्यही अनुसार तात्यौँ र घर घरै गएर आफ्ना अभिभावकहरू र अरूलाई पनि बुझायौँ भने हाम्रो देश नेपाल मात्रै नभई पक्कै पनि व्यावहारिक रूपले नै संसारभर हिंसा मुक्त समाजको सिर्जना गर्न सकिन्छ। यसो गर्यौँ भने देशमा मात्रै नभई संसारभर नै अमन चयन कायम हुनेछ। हाम्रा अगुवा नेताहरूको पनि बेलैमा बुद्धि पलाओस्। आइन्दा गणतन्त्र पछिका दिनमा पनि नेपाली जनताले राजतन्त्र फालेको भनेर आफैलाई धिक्कार्न नपरोस्।